दर्शकबिन हामी यतिखेर पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रमा यतिखेर गङ्गा आरती हुन लागिरहेको छ। यो बागमती गङ्गा आरती तपाईँले दृश्यमा देखिराख्नु भएको छ। यतिखेर हजारौंको सङ्ख्यामा भक्तजनहरू बागमतीको किनारमा आइपुग्नु भएको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। अब आरतीको शुभारम्भ हुन गइरहेको छ। यतिखेर यो शुभारम्भको घडी हो। यसअघि पनि त्यहाँ यो आरतीका लागि सङ्कल्प गर्नका लागि बागमती तटमा गएर सङ्कल्प गरिएको थियो र दर्शकबिन हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो पाशुपत क्षेत्रको बागमती आरती तपाईँलाई हामीले जस्ताका तस्तै यहाँबाट देखाउने प्रयास गरिरहेका छौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। अब आरती विधिवत रूपमा सुरु हुन लागिरहेको छ। यो पशुपत क्षेत्रको साँझको दृश्य हो र यो साँझ आज शनिबारको दिन पनि र विशेष गरी आज भक्तजनको उपस्थिति ज्यादै नै उल्लेखनीय मात्रामा हामीले देख्न सक्छौँ। हो दर्शकबिन हामी तपाईँलाई पाशुपत क्षेत्रबाट यसलाई प्रत्यक्ष रूपमा तपाईँहरूसँग देखाउने हाम्रो प्रयास जारी छ। आज हामीले पाशुपत क्षेत्रबाट जस्ताको तस्तै यहाँलाई यो दृश्य कैद गरेर देखाइरहेका छौँ। शङ्खध्वनि हुन लागिरहेको छ। दर्शकहरू दृश्यमा देखिराख्नु भएको छ। हजारौंको सङ्ख्यामा भक्तजनको उपस्थिति देख्न सक्छौँ। हामी तपाईँलाई यो दृश्य अहिले देखाइरहेका छौँ। अहिले तपाईँ पाशुपत क्षेत्रको यो प्रत्यक्ष रूपमा बागमती गङ्गा आरतीलाई तपाईँहरूको बिचमा हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ र तपाईँहरूलाई हामीले जस्ताको तस्तै यहाँ देखिरहेका छौँ। शङ्खध्वनिपछि अहिले घन्टीको यो सुमधुर धुन छ र यसपछि क्रमशः यो आरतीको कार्यहरू हुने गर्छ। भगवान श्री पशुपतिनाथको यो बागमती तटमा अहिले बागमती गङ्गा आरती भइरहेको छ। दर्शकबिन हामीले तपाईँलाई यो पशुपत क्षेत्रको यो गङ्गा आरती जस्ताको जस्तै देखाउने हाम्रो प्रयास जारी छ। हामी तपाईँलाई पाशुपत क्षेत्रको गङ्गा आरती अहिले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। तपाईँले यो दृश्य अवलोकन गरिराख्नु भएको छ। भक्तजनको उपस्थिति ज्यादै बाक्लो रूपमा हामी देख्न सक्छौँ। सबै क्षेत्र भरिएको छ र भक्तजनहरू व्यापक रूपमा आउनु भएको छ। यो घन्टीको ध्वनि पनि ती चारै दिशाबाट गरिने यसको शास्त्रीय परम्परा बनेको छ र
अघि हामीले देखेका थियौँ पशुपतिनाथको पूर्वतर्फबाट र यो बाट चाहिँ पश्चिम दिशामा भगवान श्री पशुपतिनाथलाई घन्टी बजाइएको थियो भने अहिले भने यो चाहिँ उत्तरतिर घन्टी बजाइरहेको दृश्य देखाइरहेका छौँ। सङ्गीतको सुमधुर आवाजसँगै यतिखेर यो भक्तजनहरूले यहाँ पाशुपत क्षेत्रमा गङ्गा आरतीको यो भरपूर रूपमा शास्त्रीय मनोरञ्जन लिइरहनु भएको छ। अहिले भने घन्टी पूर्व दिशाबाट बजाइएको छ, पूर्वतर्फ अहिले घन्टीको ध्वनि बजाइँदैछ। अहिले पूर्वबाट दक्षिणतिर घन्टी बजाइँदैछ र यो क्रमशः यसपछि अब पश्चिम आएर घन्टी बजाउने कार्यलाई विसर्जन गरिन्छ। हो दर्शकबिन, हामी तपाईलाई पाशुपत क्षेत्रबाट प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ र यतिखेर बागमती गङ्गा आरती भइरहेको छ। देवादिदेव आराध्यदेव भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको यो पावन भूमिमा यसरी नै यो हरेक दिन हरेक साँझ बागमती गङ्गा आरती हुने गर्छ। तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। बेलुका 6:30 बजेपछि यो आरती पाशुपत क्षेत्रको यो बागमती तटमा हुने गर्छ। तपाईँ पनि सहभागी हुनको लागि कुनै त्यस्तो कठिन हुँदैन। तपाईँ सहजै रूपमा भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको यो पावन भूमिमा आउन सक्नुहुन्छ। हो दर्शकबिन, अहिले यो चारै दिशा घुमेर अहिले भने पश्चिम दिशातर्फ यी भएको छ। अब भने यहाँ अर्को तयारी पनि भइरहेको हामी दृश्यमा देख्न सक्छौँ। अब सम्भवतः धुपादीको तयारी हुँदैछ र धुपादी पछि भने आरतीको महत्त्वपूर्ण पाटोतर्फ यहाँलाई हामी लिएर जानेछौँ। दर्शकबिन, हामी तपाईँलाई पाशुपत क्षेत्रको यो भूमिबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र तपाईँहरूलाई यहाँको गतिविधि जस्ताको तस्तै पस्करे हाम्रो जमर्को छ। सनातन संस्कृति, सनातन परम्परा, सनातन वैदिक सनातन हिन्दू धर्म र संस्कृतिको यो जमरेकोमा यतिखेर देश यतिखेर धर्म निरपेक्षता भए तापनि धर्मले भने सबैलाई समेट्ने र आफ्नो स्वधर्मप्रतिको लगावको कारणले सनातन हिन्दू धर्मावलम्बीहरू यतिखेर यो साँझको समय पनि बागमती तट अथवा आराध्यदेव भगवान श्री पशुपतिनाथ विराजमान हुनुभएको यो पावन भूमिमा आइरहेको तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ। हेर्नुहोस् त, आरतीमा जुन सहभागिता देखिन्छ निश्चय नै धार्मिक जनजागरण आइरहेको छ भन्ने कुरामा कसैमा दुईमत नहोला। हो दर्शकबिन, हामी तपाईँलाई यो पाशुपत क्षेत्रबाट जस्ताको तस्तै गतिविधि पस्कने प्रयास गरिरहेका छौँ। तपाईँ यतिखेर हुनुहुन्छ पाशुपत क्षेत्रको यो बागमती आरतीमा र बागमती आरतीबाट हामी तपाईँलाई हिन्दू टेलिभिजन परिवार यो प्रत्यक्ष प्रसारणमा जोड्ने प्रयास गरिरहेका छौँ। मैले अघि नै यहाँलाई निवेदन गरेको थिएँ, अब धुपादीको पालो छ र यो धुपादी विधिपूर्वक हुँदैछ। अहिले पश्चिम दिशातर्फ रहेको आराध्यदेव भगवान श्री पशुपतिनाथलाई धुपादी गरिँदैछ। हेर्नुहोस् त धुपादी कसरी भइरहेको छ। कोही भक्त आफ्नो टाउकोमा दीप बालेर नृत्य प्रस्तुत गरिरहेको दृश्य पनि हेर्न लायक छ।
हामी तपाईलाई जो आरतीको माथिल्लो भागको तल्लो सिँढीमा यो कार्य भइरहेको छ यो देखाइरहेका छौँ। भक्त आफ्नै सुरमा साँच्चै दर्शकबिन हामीले यी दृश्यहरू तपाईँको बीचमा लगातार रूपमा प्रस्तुत गरिरहेका छौँ। तपाईँ यतिखेर हुनुहुन्छ बागमती आरतीमा पाशुपत क्षेत्रमा र हिन्दू टेलिभिजन तपाईँसँग यी प्रत्यक्ष गतिविधिहरू लिएर उपस्थित भएका छौँ। यो धुपादी पनि चारै भेगबाट घुमेर गरिने यसको परम्परा छ। त्यसैले अब भने यो धुपादी पश्चिमतर्फबाट उत्तरतर्फ धुपादी गरिँदैछ। यो दीप शिरमा राखेर नृत्य गरिँदैछ। तपाईँले यो दृश्यलाई देखाइरहेका छौँ भने धुपादी अहिले पूर्वतर्फ भइरहेको छ र यसपछि भने यो गङ्गा आरतीको अत्यन्त महत्त्वपूर्ण पक्ष यो जुन रहेको छ आरतीका लागि बनाइएको दीप, त्यसलाई अहिले भने सङ्कल्पकर्ताहरूबाट त्यसमा दीप प्रज्वलन भइरहेको छ। अहिले धुपादीको कार्य भने दक्षिणतर्फ गरिँदैछ। हामी तपाईँलाई यो दृश्य पनि देखाइरहेका छौँ। अहिले धुपादीको कार्य पनि सम्पन्न भएको छ। अब यो गङ्गा आरतीको महत्त्वपूर्ण पक्ष दीप सहितको आरती हुँदैछ। यो महत्त्वपूर्ण मानिनुपर्छ र आराध्य देव भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको यो पावन भूमिमा अबको केही सेकेन्डमै विशाल गङ्गा आरती हुँदैछ। हो दर्शकबिन, हामी तपाईँलाई प्रत्यक्ष रूपमा हिन्दू टेलिभिजनको माध्यमबाट तपाईँलाई प्रत्यक्ष रूपमा यहाँको गतिविधि पस्किरहेका छौँ। दीप हेर्न सक्नुहुन्छ। अहिले विशेष रूपमा दीपलाई प्रज्वलित गरिएको छ।
भगवान भोलेनाथको ताण्डव नृत्यका साथ, ताण्डव भजनका साथ अब भने यो गङ्गा आरतीको महत्त्वपूर्ण पक्ष हेर्नुहोस् त, त्यहाँ दृश्यमा ताण्डव नृत्य भइरहेको छ। हामीले यी दृश्यलाई पनि तपाईँहरूको बिचमा राख्ने प्रयास गरिरहेका छौँ। उठाइएको छ आरतीको लागि तयार गरिएको दीप। बागमती गङ्गा आरतीको महत्त्वपूर्ण पाटो सुरु भइसकेको छ। दर्शकबिन अहिले पश्चिमको दिशाबाट यो आरती प्रारम्भ भएको छ। हामी तपाईँलाई यो दृश्य पाशुपत क्षेत्रबाट देखाइरहेका छौँ। भगवान भोलेनाथको सुमधुर भजनका साथ भइरहेको यो आरतीमा तपाईँ हामी पनि सहज रूपमा सहभागी हुन सक्छौँ। र अहिले तपाईँ हेरिरहनु भएको छ पाशुपत क्षेत्रको बागमती तटबाट पशुपतिनाथको बागमती गङ्गा आरती। अहिले पश्चिमबाट उत्तरतर्फ आरती फर्काइएको छ। आरती अहिले उत्तरतर्फ फर्किएको छ। अहिले उत्तरबाट पूर्वतर्फ आरतीलाई फर्किएको छ र आरती पूर्वतर्फबाट भइरहेको छ। अहिले पूर्वबाट अब दक्षिणतिर आरतीलाई फर्काइएको छ। आरती अहिले दक्षिणतिर भइरहेको छ। माथि आरती भइरहेको छ भने तल्लो श्रेणीमा पनि दीपलाई लिएर
आफ्नो नृत्य प्रस्तुत गरिरहेका छन् भक्तजनहरू। भक्तजन आफ्नै सुरमा। अब आरती फर्किएको छ फेरि पश्चिमतर्फ र आरतीका केही दीपहरू भने निभिसकेको दृश्यमा देख्न सक्छौँ, किनकि यो चार दिशा गर्दा त्यसमा रहेका त्यो जुन दीप भिजाइएको थियो, बत्ती भिजाइएको थियो, सायद त्यो बत्तीको तेज अब कम हुँदै गएको हामी दृश्यमा देखिरहेका छौँ। पश्चिमतर्फबाट सुरु भएको यो दीप प्रज्वलन पश्चिमतर्फै आएर चार दिशा हुँदै आएर अहिले अब समापनकै क्रममा यो चाहिँ देखिन सक्छौँ दीप। यसलाई अहिले भने राखिएको छ यो भूमिमा। यसमा घन्टी गरिएको छ र यसलाई विधिवत रूपमा जल चढाइएको छ। यो कार्यलाई पनि अब बिट मार्दै अगाडिका कार्य शुभारम्भ हुन लागिरहेको छ। दर्शकबिन हामी यतिखेर पाशुपत क्षेत्रमा छौँ र बागमती तटको यो आरतीलाई तपाईँहरूको बिचमा जस्ताको तस्तै राख्ने प्रयास गरिरहेका छौँ। तपाईँ यतिखेर हिन्दू टेलिभिजनमा हुनुहुन्छ र हिन्दू टिभीमा आज हामी पाशुपत क्षेत्रको यो बागमतीबाट यो बागमती गङ्गा आरतीलाई जस्ताको तस्तै देखाइरहेका छौँ। दर्शकबिन आफ्नै सुर छ, हेर्नुहोस् त, कोही लडेर नाच्दैछन् त कोही उठेर, आफ्नै सुर छ। हो, यही त भोलेनाथको कृपा भन्नुपर्छ। नन्दी भिङ्री भूत र पिचास गणका गणपति भगवान श्री भोलेनाथको यो सामिप्यमा हेर्नुहोस् त, कोही सुतेर के जहाँ गर्दै हुनुहुन्छ। भक्तहरूको धोती खुस्केको दृश्य पनि हेर्न लायक छ। हामी तपाईँलाई दर्शकहरू यतिखेर पाशुपत क्षेत्रबाट यो प्रत्यक्ष रूपमा यहाँका गतिविधिहरू तपाईँहरूको बिचमा लाने प्रयास गरिरहेका छौँ। अब आरतीको हामी अन्तिमतिर दौरानमा छौँ। अब भने यो फेरि अन्तिममा भगवानकै आरतीतर्फ लाग्न लागिरहेको दृश्यमा देख्न सक्छौँ। भजनले ताण्डव नृत्य माग गरेर होला, सायद भक्त पनि त्यही सुरमा आफूलाई ढाल्दै हुनुहुन्छ। हामी दृश्यमा देखाइरहेका छौँ। हजारौँ भक्तहरूका बिचमा केही भक्तहरू आफ्नै धुनमा हुनुहुन्छ।
डमट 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 मन्निनाद बडमळवय सकार आरतीको अन्तिममा हामी आइपुग्न लागिरहेका छौँ। सुरु भएको छ पश्चिम दिशातर्फबाट। यो कार्य हुँदै 4 दिशाबाट घुमेर फर्किएपछि आजको आरतीलाई लगभग रोकबिट मारिन्छ। देख्नु सक्नु भएको छ तपाईँले अहिले पश्चिमबाट आरती भगवान श्री पशुपतिनाथलाई आरती भइरहेको छ। बागमती गङ्गाको यो तटमा भइरहेको यो आरती तपाईँ पनि सामेल हुन सक्नुहुन्छ र त्यसका लागि तपाईँले पाशुपत क्षेत्रमा हरेक साँझ 6:30 बजेपछि आउन सक्नुहुन्छ। अहिले उत्तरतर्फको यो आरती देख्न सक्छौँ। मैले अघि नै यहाँलाई निवेदन गरिसकेको छु, पश्चिम दिशाबाट सुरु भएको आरती उत्तर पूर्वतर्फ फर्किसकेको छ। अब उत्तरबाट पूर्व हुँदै दक्षिण हुँदै बाटो फर्किएर फेरि पश्चिम आएपछि यसलाई समापन गरिन्छ।
बाबा पशुपतिनाथ को शंभु